आज हामीहरू पहिलो कुरन्थीमा जानेछौँ, तिन अध्यायमा, फर्स्ट कुरन्थियन्स च्याप्टर 3। र परमेश्वरले हामीलाई यस पुस्तक अध्ययनबाट आशिष दिनुभएको छ, आफ्नो रहस्यहरू, सत्यताहरू देखाउनु भएको छ। नयाँ नियम परमेश्वरका शिक्षाहरूका भण्डार हो र प्रकाशहरूको यो भण्डार हो। पुस्तक पुरानो नियमलाई वा पुरानो नियमलाई जग भनिन्छ भने नयाँ नियमलाई प्रकाश भनिन्छ। यसर्थ यसमा शिक्षाका सारा प्रकाशहरू लुकेका छन्, रहेका छन्। र आज हामीहरू पहिलो कोरिन्थी 3 अध्यायको हामी 16 पदबाट 23 पदसम्म पढ्नेछौँ। फर्स्ट कोरिन्थियन्स च्याप्टर 3 16-23। र हामीले यसभन्दा अगाडि हेरेका थियौँ यस खण्डमा, यस अध्यायमै, कि एक दिन हामी सबैजना ख्रिस्टको न्यायसन सामु उभिँदैछौँ र हामीले प्रभुले बनाउनु भएको घरमा वा बसाल्नु भएको त्यो चट्टानको त्यो जगमा है जे हामी थप्दै गइरहेका छौँ त्यसको एक दिन हिसाब किताब हुन्छ। सुन चाँदी रत्नहरू राखेका छौँ वा काठ घाँस पराल राखेका छौँ, साँच्चै नै पर्खालमा काठ घाँस पराल राखिँदैन हगि। काठ घाँस पराल मूलत हगि त्यो खाँबोको रूपमा कि तेर्स्याउने बल्लोको रूपमा बाहेक पर्खालमै चाहिँ नै काठ राखिएको हामीले देखेका छौँ। त्यो राखिँदैन, मूलभूत रूपमा पर्खालमा चाहिँ चट्टानमा चट्टानै राखिन्छ हगि, त्यो राम्रो हुन्छ। रत्नहरू सुन चाँदीहरू राखे त अझ कति राम्रो हुन्थ्यो होला। त परमेश्वर भवनमा ती राखिन्छन् र एक दिन हामीहरूको काम यदि जलिगयो भने हामीले शर्म भोग्नेछौँ। त आफै चाहिँ हामी आगोबाट उम्केर बाँचे जस्तै हामी बाँच्नेछौँ। सर उद्धार पाएका मानिसले कहिले उद्धार गुमाउँदैन, मुक्ति गुमाउँदैन, तर इनाम गुमाउन सक्छ। र उद्धार पाएको मानिस कहिले पापमा वा संसारमा सधैँ खुसी भइरहन सक्दैन, उसले ढिलो चाँडो पश्चाताप गर्छ, फर्कन्छ। परमेश्वरले सहायता गर्नुभएको छ, यदि हाम्रो बिचमा कोही हुनुहुन्छ जो फर्कन आवश्यक छ कि फर्केर आउनुभएको छ आजै पनि, परमेश्वरले फर्किआएको चाहनुहुन्छ। फेरि उहाँको निम्ति काम लाग्दो भाँडो भएको, उहाँको निम्ति काम लाग्ने होइन सेवा गरेको चाहनुहुन्छ। त हामी 16-23 पद पढ्नेछौँ, 16-23। तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ, कि यो कुरा तिमीहरूलाई थाहा छैन? कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ। कसैले आफैलाई धोका नदियोस्, यस संसारमा तिमीहरूको बिचमा कुनै मानिसले आफूलाई बुद्धिमान छु भने सम्झन्छ भने बुद्धिमान हुनका निम्ति ऊ मूर्ख बनोस्, किनकि यस संसारको बुद्धि परमेश्वरका सारा मूर्खता हो, किनकि यस्तो लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्ततामा फसाउनुहुन्छ, अनि फेरि प्रभुले बुद्धिमानहरूका तर्कहरू व्यर्थका हुन् भनी जान्नुहुन्छ। यसै कारण कसैले पनि मानिसहरूमा गर्व नगरोस्, किनकि सबै कुराहरू तिमीहरूकै हुन्, चाहे पावल चाहे वा अपोलोस वा केफास वा संसार वा जीवन वा मृत्यु वा अहिलेका कुराहरू वा आउने वाला कुराहरू सबै तिमीहरूकै हुन्, अनि तिमीहरू ख्रिस्टका हौ, ख्रिस्ट परमेश्वरका हुनुहुन्छ। प्रार्थना गर्नेछौँ। धन्यवाद छ पिता तपाईँको अनमोल वचनको लागि, गहिरा सत्यताको लागि, हामीलाई डोर्याउनुहोस् सत्यतामा पिता। तपाईँ प्रभुको महिमा भएका हुन्, तपाईँ परमेश्वरको उद्देश्य हाम्रो बिच पुरा भएको होस्। यी सबै अध्ययनले, यी सबै तपाईँको वचनका सत्यताले हामी आशिषित भएका हौँ। हामीलाई सान्त्वना मिलोस्, शान्ति मिलोस् र हामीलाई जे आत्मिक भोजन खाँचो छ सो पुरा गरिदिनुहोस्। धन्यवाद, अघि बढ्छौँ, यस अध्ययनमा सहायता माग्छौँ। येशु प्रभुको नाम, आमेन। त्यस प्रकारले हामीले यस खण्डको 16 पदमा के पायौँ त, कि हामीहरू वा परमेश्वरका जनहरू मन्दिर हुन्। यो चाहिँ नै मूलभूत रूपले कोरिन्थीको मण्डलीलाई सम्बोधन गरिएको हो र मण्डली परमेश्वरको मन्दिर हो।
निश्चित रूपमा व्यक्ति स्वयं पनि परमेश्वर मन्दिर हो यस कारणले कि उसमा पवित्रात्मा बास हुन्छ तर यसको सन्दर्भ चाहिँ नि बगाललाई भनेको हो बगाल वा मण्डली चाहिँ नि परमेश्वरको मन्दिर हो करिन्थीकरलाई यो भनेको हो कि तिमीहरू परमेश्वरका मन्दिर हौ है जहाँ दुई वा तिनजना मेरा नाम भेला हुन्छन् तिनीहरूको विषयमा म हुन्छु यसरी उहाँले विश्वासीहरूको उपस्थिति खोज्नुहुन्छ विश्वासीहरू एकसाथ जुटाइ खोज्नुहुन्छ हिब्रू 10:5 त्यही भन्छ कि तिमीहरू एक ठाउँ भेला हुनलाई नछोड र परमेश्वर यस खाले सभामा उपस्थित हुनुहुन्छ र यसरी कोरिन्थीको मण्डली परमेश्वर मन्दिर भनिएको छ र यसरी ख्रिस्टियनहरूको जमात वा सभा परमेश्वर मन्दिर हो भवन हो 9 त्यही कुरा भनेको हो तिनीहरूको 9 किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ तिमीहरू परमेश्वर खेत हौ तिमीहरू परमेश्वरका भवन हौ यो आत्मिक भवन हो आत्मिक मन्दिर हो है जसमा परमेश्वरको उपस्थिति रहन्छ जसरी यहुदीहरूको मास परमेश्वर रहनुहुन्थ्यो र उहाँले आफ्नो उपस्थिति होइन उनीहरूको बिचमा भएको सन्दुकमा प्रस्तुत गर्नुहुन्थ्यो अर्थात् म यहुदीहरूको माझमा छु ठिक त्यसरी नै आज ख्रिस्टियनहरूको माझमा परमेश्वरको उपस्थिति हुन्छ यो खुसीको कुरा हो कि हाम्रो बिचमा परमेश्वर उपस्थिति छ धेरै धर्महरू छन् धेरै समुदायहरू छन् र उनीहरूको धेरै किसिमको जमर्कोहरू छ प्रयासहरू छ शान्तिको लागि वा मुक्तिको लागि वा प्रभाव जमाउनको लागि वा अनेक किसिमको उद्देश्यहरूको लागि तर हामी धेरै समस्याहरू देख्छौँ सबभन्दा पहिला मुक्तिको निश्चयता छैन शान्तिको निश्चयता छैन टुङ्गो छैन र सबै खाले समस्या बिच ती संस्थाहरू चलिरहेछन् वा समुदायहरू चलिरहेछन् ती चाहिँ सम्प्रदायहरू चलिरहेका छन् तर ख्रिस्टियनहरूको माझमा परमेश्वर हुनुहुन्छ परमेश्वर यो भन्नुभयो तिमीहरू परमेश्वरका मन्दिर हौ यसर्थ ख्रिस्टियनहरूको माझमा परमेश्वर उपस्थिति छ र बारम्बार उहाँले यो कुरा भन्नुहुन्छ पावलले यो कुरालाई बारम्बार व्यक्त गरेका छ तपाईँ 6:19 हेर्नुहोस् पहिलो कुरा 6:19 फर्स्ट कोरिन्थियन्स च्याप्टर 6:19 यहाँ लेखिएको छ है के अथवा के यो तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ जसलाई तिमीहरूले परमेश्वरबाट पायो तिमीहरू आफैका होइनौ यसरी तिमीहरूको शरीर परमेश्वर मन्दिर हो तिमी एउटा बगालको रूपमा मन्दिर हौ शरीर चाहिँ शरीर पनि मन्दिर हौ यो प्रकारले व्यक्त गरिएको छ र दोस्रो क्रन्थी 6:16 पनि हामी हेर्नेछौँ र यो बारम्बार दोहोरिएकोबाट यो हामीले गम्भीरतापूर्वक महसुस गर्न आवश्यक छ दोस्रो क्रन्थी 6:16 सेकेन्ड कोरिन्थियन्स च्याप्टर 6:16 यहाँ लेखिएको छ सेकेन्ड कोरिन्थियन्स च्याप्टर 6:16 दोस्रो कोरिन्थी 6:16 अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध किनभने तिमीहरू जीवित परमेश्वर मन्दिर हौ तिमीहरू स्वयं मन्दिर हौ त मूर्तिका पछि के लाग्छौ मन्दिरको पछि के लाग्छौ जसरी परमेश्वरले भन्नुभएको छ कि म उनीहरूको बिचमा बस्नेछु र उनीहरूका बिचमा हिँड्नेछु र अनि म उनीहरूका परमेश्वर हुनेछु अनि उनीहरू मेरा जनहरू हुनेछ यसरी यहाँ भनेको छ उनीहरूको बिचमा म हुनेछु विश्वासहरूका बगाल बिचमा उहाँको उपस्थिति रहन्छ यसर्थ हामी उहाँका मन्दिर हौँ अब यदि हामी उहाँका मन्दिर हौँ भने त यसले हामीहरूमा विशेष माग राख्छ डिमान्ड गर्छ यदि हाम्रो मण्डली उहाँको मन्दिर हो भने हामी पवित्र हुन आवश्यक छ किनभने उहाँको मन्दिर पवित्र हुन्छ उहाँ पवित्र हुनुहुन्छ र उहाँको मन्दिर पवित्र हुन्छ उहाँको वासस्थान पवित्र हुन्छ उहाँ अपवित्र स्थानमा बस्न सक्नुहुन्न पापमा उहाँ रमाउन सक्नुहुन्न अब कोरिन्थीहरूको समस्या के हो त उनीहरूले यहाँ गाली खाइरहेको अवस्था छ परमेश्वर मन्दिर त हो त परमेश्वर पूर्ण रूपमा खुसी हुनुहुन्न
किनभने यो पवित्र भएन, पूर्ण रूपमा भएन। कृष्ण बचाइएको हो, उद्धार पाकहरू यहाँ छन्, तर यहाँ समस्याहरू छन्। र मूलभूत रूपले यस अगाडि एउटा समस्यालाई टड्कारो रूपमा दर्शाइएको छ, देखाइएको छ। त्यो समस्या भनेको कि विश्वासीहरू आपसमा विभाजित थिए, कोही पावलको भन्थे, कोही अपोलसको भन्थे, कोही केफासको भन्थे। यसरी उनीहरूलाई पावलले यसरी भनेका छन् कि तिमीहरूसँग मैले आत्मिक मानिससँग जस्तै कुरा गर्न सकिनँ, तर दुधेक बालकहरू जस्तै, र बालकहरू बढी झगडा गर्छन्, वयस्कहरू झगडा गर्दैन, अलिकति सहन छ बरु, ऊ आक्रमक हुँदैन है। त्यसकारण अब हामी देख्दछौँ कि परमेश्वर मन्दिर विश्वासीहरू भएको हुनाले, मण्डली भएको हुनाले, अब हामीहरू पवित्र जीवन जिउन हामी के छौँ त, हामी चाहिँ जिम्मेवार छौँ। तसर्थ मण्डलीले आफ्नो नीतिमा वा आफ्नो कार्यशैलीमा वा कार्यक्रममा अनुशासनको व्यवहार गर्छ, अनुशासनको कारवाही गर्छ कि किनभने मन्दिरलाई मण्डलीलाई पवित्र राख्ने मण्डलीको जिम्मेवारी हो। कोही पापमा छन्, पश्चाताप गर्दैन, मण्डली अनुशासन गर्छ। कोही चाहिँ नै प्रभुको नामको निन्दा गर्छ, पश्चाताप गर्दैन, प्रभुले बताउनु भए अनुसारै मण्डलीको पवित्रीकरणका लागि अनुशासनको कार्य गर्छ। यसर्थ परमेश्वर मन्दिर हामी भएको हुनाले हामीहरूमा ठुलो जिम्मेवारी छ। हामी एफिसियन्स 2:20-22 पनि पढ्नेछौँ। एफिसियन्स च्याप्टर 2:22-22 हामी हेर्नेछौँ, 20-22 पद, एफिसियन्स पुस्तकको 2 अध्याय। यस प्रकारले प्रभुले हामीलाई ठुलो अवसर दिनुभएको छ, र साथै जिम्मेवार पनि 2:20-22 हामी पढ्नेछौँ, एफिसियन्स 2:20-22। अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रिस्ट आफै हुनुहुन्छ, जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ। कति अचम्मको कुरा कि हामी परमेश्वरको वासस्थान बन्नको लागि पवित्र आत्माद्वारा हामी बनिँदैछौँ। हिजोको भन्दा अझ हामी एकै मनका, हिजोको भन्दा अझ हामी एकै उद्देश्यका, हिजोको भन्दा अझ हामी एकै कदमका, होइन प्रभुको निम्ति एकै कदमका, एकै चाहिँ नै होइन यसरी उत्साहका, होइन र प्रभुको निम्ति एकै सामर्थ्यका, यस किसिमले हामी अघि बढ्छौँ र यो भवनको रूपमा यो टम्म मिल्दै र यो चाहिँ बनिँदै जान्छ। त्यसो भएको हुनाले हामी 1 कुरन्थी 2:17 पदमा पाउँछौँ, 1 कुरन्थी 3:17 1 कुरन्थी 3:17। यस कारणले गर्दाखेरि कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वर मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ। धेरै खतराहरू छन् मण्डलीका लागि, होइन र सबैभन्दा तारो संसारमा कुन संस्था वा समूह बन्छ त मण्डली, किनभने मण्डली परमेश्वरको कार्यक्षेत्र हो, कार्यकक्षा हो, पृथ्वीमा उहाँको कार्य गर्ने केन्द्रहरू हो, थाने मण्डलीहरू। तसर्थ एउटा व्यक्तिलाई त्यो मन परेको छैन, ऊ शैतान हो, शैतान परमेश्वर विरोधी हो, शत्रु हो, परमेश्वर कार्यलाई बिगार्न चाहने र परमेश्वरभन्दा आफूलाई माथि राख्न चाहने, होइन यो उद्देश्यका व्यक्ति हो। यसर्थ मनले सधैँ उसको तारोमा पर्छ, लक्ष्यमा पर्छ। यसकारण उसका अनेक युक्तिहरू छन्, अनेक उसका उपायहरू छन्, जसप्रति तिमीहरू अनजान नरहौ भनिएको छ। उसका युक्तिहरूबारे हामी अनजान छैनौँ, अर्थात् उनले अनेक किसिमले परमेश्वर मन्दिरलाई नष्ट गर्ने लक्ष्य राख्छ। र हामी देख्छौँ कि आज विश्वभरि मण्डलीहरू सङ्घर्ष भएर गइरहेछ, र ठुलो सङ्ख्यामा मण्डलीहरूमाथि शैतानले विजय हासिल पनि गरिरहेको छ। धेरै दुःखद कुरा हो, र तीमध्ये एउटा महत्त्वपूर्ण उसको चाहिँ नै साधन के हो त, जुन चाहिँ हामीले कोरिन्थीको मण्डलीमा देखेका छौँ, यो हो उसको माध्यम हो। यो के त विभाजन,
शैतानबाट सफलता साथ यो कार्यक्रम अघि बढाइरहेछ सारा विश्वमा, होइन, मण्डली मण्डलीहरू फुटाउँदै, कमजोर पार्दै, शिथिल पार्दै, सिद्ध्याउँदै अघि बढिरहेछ। भनिन्छ कि हरेक दिन अमेरिकामा एउटा मण्डली बन्द हुन्छ। तपाईँ भारत जानुहुन्छ, ठुला ठुला चर्च घरहरू छन्, ठुला ठुला तालचा लागेको छ, कोही जाँदैन त्यहाँ। यो धेरै दुःखद कुरा हो। र भनिन्छ कि लन्डनमा वा युकेमा धेरै चर्च घरहरू बन्द छन्, होइन, अरू धेरै अरू धर्मावलम्बीले त्यसलाई किन्दैछन्, आफ्नो उद्देश्यले चलाउँदैछन्। यो धेरै दुःखद कुरा हो। यसर्थ यहाँ भने छ, यदि कसैले परमेश्वर मन्दिर नष्ट गर्दछ भने अथवा शिक्षाद्वारा हुनसक्छ, अन्य तरिकाहरूबाट पनि हुनसक्छ, होइन, परमेश्वर मन्दिरलाई नष्ट गर्न सक्छ, होइन, कोही व्यक्ति मार्फत होला, समूह मार्फत होला, होइन, परमेश्वर मन्दिरमा वा मण्डलीलाई, होइन, नष्ट गर्ने यस्ता हरकतहरू हुनसक्छ। उसलाई उसले बुझ्दैन यो कुराहरू, है, तर कोही छन् एक व्यक्ति जसले यी सब प्लान बुझ्छ, उसको उद्देश्य उसले एकदमै स्पष्ट पारेको छ, स्पष्ट उद्देश्यको साथ ऊ अघि बढिरहेछ भने हामी देख्छौँ कि यस्तो स्थितिमा परमेश्वर उसलाई पनि नष्ट गर्नुहुन्छ। पावरको बडो ठुलो चिन्ता छ। फेरि हामीले यहाँको कन्टेक्स्ट हेर्नुपर्छ, यसको चाहिँ नै जुन पृष्ठभूमि बुझ्न आवश्यक छ। साँच्चै कोरिन्थीको मण्डली महत्त्वपूर्ण स्थानमा छ, ज्यादै राम्रो ठाउँमा छ। व्यापारिक नगर कोरिन्थमा, ग्रिस जस्तो शक्तिशाली, त्यतिखेरको चाहिँ शक्तिशाली सभ्यता केन्द्रको एउटा एकदमै महत्त्वपूर्ण आर्थिक केन्द्रमा छ यो मण्डली, तर यहाँ धेरै समस्याहरू छ। र लामो लामो पत्र लेखिएको छ कोरिन्थीकारलाई, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, यी पत्र लामा लामो पत्रहरू, त्यति लामो पत्र एफिसीहरूलाई लेखिएन, फिलिपीहरूलाई लेखिएन, कलसीहरूलाई लेखिएन, त कोरिन्थीहरूलाई किन? परमेश्वरलाई भारी चिन्ता थियो यस बगालप्रति, यस मण्डलीप्रति, कि कतै शैतानले यसलाई नष्ट गर्ने हुन् कि कुनै व्यक्ति मार्फत, कुनै व्यक्ति, होइन, होइन, मानिस मार्फत। तर परमेश्वरले यस्तो कार्यको अघिबाटै जनाउदिनुहुन्छ, सचेतना गराउनुहुन्छ। यसरी विभाजन वा फुट परमेश्वर मन्दिरलाई नष्ट गर्ने शैतानको एक प्रभावशाली हतियार हो भन्ने कुरा हामीले सधैँ याद गर्न आवश्यक छ। है, आज धेरै मण्डलीहरू निरन्तर फुटिरहेको, गडबडीपूर्ण रूपमा अघि बढिरहेको हामीले देखेका छौँ। काठमाडौँमा त्यो धेरै समस्या छ, धेरै चर्चामा, है, यसले अन्तत मण्डललाई समाप्त पार्ने नै हो, एउटा समूहको साक्षीलाई समाप्त पार्ने नै हो, है, एउटा मण्डलीको वा विश्वासीजनहरूको समूहको प्रभावशाली साक्षी वा सामदानलाई समाप्त गर्ने उसको नीति रहेको छ। त तिमीले प्रस्ताव गरेनौ भने तिम्रो सामदान हटाइनेछ, साक्षी फेरि हुने छैन त्यस बगालको, हगि, त्यस मण्डलीको। यसर्थ प्रभुले चेतावनी दिनुहुन्छ, हगि, 17 पदमा, कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, न्याय पर्खिरहेछ परमेश्वर। किनभने परमेश्वर मन्दिर पवित्र हुन्छ, जुन चाहिँ जुन मन्दिर चाहिँ तिमीहरू हौ। कारणले कोरिन्थीकार हो, सचेत हौ। र हामी पाउँछौँ कि 18 पदमा, verse 18, कसैले आफैलाई धोका नदियोस्, यस संसारमा तिमीहरूको बिचमा कुनै मानिसले आफूलाई बुद्धिमान छु भने सम्झन्छ भने बुद्धिमान हुनको निम्ति ऊ मूर्ख बनोस्। यो के हो? बुद्धिमान हुनलाई मूर्ख बनोस्, होइन त? कुन कुराले आज हामीलाई संसारमा मूर्ख बनाउँछ? कुन कुराले हामीहरूलाई संसारमा चाहिँ मूर्खहरू हुन् भनेर भनिने हिपिने अवस्थामा ल्याउँछ त? सुसमाचार त कसैले सोच्दछ म केही हुँ वा म जान्दछु वा बुद्धिमान छु, त उसले सुसमाचारमा विश्वास गरोस् अनि मूर्ख बनोस्, वा सुसमाचार सत्यता बुझुन् र त्यस सत्यतामा जिउन् अनि मूर्ख बनुन्। अर्थात् सिम्पली उसले यो बुझ्नुपर्छ कि ऊ केही होइन तर प्रभु सबै थोक हुनुहुन्छ। र आज ख्रिस्टको सुसमाचार साँच्चै नै धेरै मानिसको लागि मूर्खता हो, तर
मुक्ति पाउनेको निम्ति यो परमेश्वरको सामर्थ्य हो। हामी एकपटक फेरि पहिलो कुरो 1:18 हेर्नेछौँ, फर्स्ट कोरिन्थियन च्याप्टर 1:18, अनि क्रुसको प्रचार चाहिँ नष्ट हुनेको निम्ति मूर्खता हो। खा के प्रचार गर्छन्? खालि यीशुको प्रचार गर्छन्, वा मारिनु भएको प्रचार गर्छन्? तर प्रिय हो, हामी मारिनु भएको यीशुको प्रचार मात्र गर्दैनौँ, तर मारिनु भएको यीशु फेरि बौरी उठ्नु भएको प्रचार गर्छौँ। त यीशु बाहेक कोही बौरी उठेनन्, सबै आदममा मरेका छन्, तर अब ख्रिस्ट येशूमा सबै बौरन छन्। प्रेरक यदि हामीहरू का प्रभु मरेकाबाट बौरी नउठ्नु भएको भए हाम्रो विश्वास व्यर्थ हो, हाम्रो प्रचार व्यर्थ हो, र हामी सबैभन्दा दुःखी मानिस हौ, होइन? तर अब ख्रिस्ट येशू बौरी उठ्नु भएको छ। पावलले नै कोरिन्थीकाहरूलाई 15 अध्यायमा यो कुरा उल्लेख गरेका छ, है? पावलले कोरिन्थीकाहरूलाई धेरै कुराहरू बताएका छन्, राम्रो हो है। त परमेश्वरले आफ्नो जन जसलाई प्रेम गर्नुहुन्छ तिनलाई हप्काउनुहुन्छ, तिनलाई चेतावनी दिनुहुन्छ। त हामी देख्छौँ कि पहिलो कोरिन्थी 15 अध्यायमा यस्तो लेखिएको छ कि 17 पदमा, पहिलो कोरिन्थी 15:17, फर्स्ट कोरिन्थियन च्याप्टर 15:17, अनि यदि ख्रिस्ट बौराइनु भएन भने तिमीहरूको विश्वास व्यर्थै हो, तिमीहरू अझै पनि आफ्ना पापहरूमै छौ। तब ख्रिस्टमा सुतेकाहरू पनि नष्ट भए, यही जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुःखी हौँ। प्रिय हो, सबैभन्दा दुःखी मानिसहरू हामी हौँ, संसारले पनि हेपेकै छ। अब हामीले आफूलाई संयममा राखेका छौँ, मौजमस्ती पनि गर्न पाएका छैनौँ एक अर्थमा, होइन? त अन्तमा गएर नरकमै जाँदैछौँ अरू जस्तै, त सबैभन्दा दुःखी मानिस त हामी हौ, नोक्सानी पनि त हामी पर्छौँ। तर 20:20, तर ख्रिस्ट मरेकाहरूबाट बौराइनु भएको छ र सुति जानेमध्ये पहिलो फल हुनुभएको छ। यसकारण प्रिय हो, येशु ख्रिस्टले भन्नुहुन्छ जो उहाँ धेरै पछि युन्न कहाँ देखा पर्नुहुन्छ, पद्मोसमा प्रभुका साक्षीका खातिर, प्रभुका नामका खातिर, वृद्ध अवस्थामा सायद 90+ भएका है युन्न कहाँ प्रभु जब देखा पर्नुहुन्छ, तब युन्नलाई प्रभुले भन्नुहुन्छ। प्रकाशको 1 अध्यायको हामी पाउँछौँ 18 पदमा, रेभोल्युसन च्याप्टर 1:18, अनि जीवित म नै हुँ, म मरेको थिएँ अनि हेर म सदा सर्वदाको निम्ति जीवित छु, नरक र मृत्युका चाबीहरू मसँग छन्। ख्रिस्टियन आशाको आधार हो, संसारले चिन्दैन ख्रिस्टलाई, क्रुसमा मारिएको मात्र देख्छन्। ख्रिस्ट क्रुसमा मारिनु मात्र भएन, तर उहाँले भन्नुभयो म मरेको थिएँ, ठिक हो, तर आज म जीवित छु, जीवित म नै हुँ, म मरेको थिएँ अनि हेर सदाको निम्ति म जीवित छु। आमेन। ख्रिस्ट येशू मरेकोबाट बौरी उठ्नुभएको हुनाले, अघि रोमियोको 4ले भन्छ कि उहाँ सामर्थ्यसहित परमेश्वर पुत्र ठहरिनु भयो, यसर्थ अब संसारको नजरमा सुसमाचार मूर्खताको कार्य हो, सुसमाचार प्रचार र सुसमाचारमा विश्वास गर्नेहरू मूर्ख हो। तर वास्तवमै त्यसरी मूर्ख बन्नु उचित छ, अर्थात् सुसमाचारमा विश्वास गर्नु संसारको लागि मूर्खता हो भने त्यसरी मूर्ख बन्नु ठिक छ। त आफ्नो विचारमा, आफ्नो होइन सोचाइमा बुद्धिमान सोच्नुभन्दा, बुद्धिमान हुँ भने ठानिरहनुभन्दा ऊ मूर्ख बनोस्, त्यही कुरा यहाँ भनेको हो। 18 पदमा, पहिलो कुरा 3:18, फर्स्ट कोरिन्थियन्स च्याप्टर 3:18, कसैले आफूलाई धोका नदेऊस्, यस संसारमा तिमीहरूको बिचमा कुनै मानिसले आफूलाई बुद्धिमान छु भने सम्झन्छ भने बुद्धिमान हुनको निम्ति ऊ मूर्ख बनोस्, अर्थात् ऊ मूर्ख भन्दा ऊ बुद्धिमान हुन्छ। येशु ख्रिस्टमा विश्वास गरेर मूर्खै काम गर्दा ऊ बुद्धिमान ठहरिन्छ, उसले मुक्ति पाएको हुन्छ, उसले शान्ति पाएको हुन्छ, उसले गजबको परमेश्वरको कार्य देखेको हुन्छ,
परमेश्वर कार्य उहाँको राज्यको अनुभूति गरेको हुन्छ, परमेश्वर राज्य आइसकेको छ। ख्रिस्टमा विश्वास गर्नेहरू उहाँको राज्यमा प्रवेश गर्छन् र ख्रिस्ट राजाको प्रशासनमा नियन्त्रणमा ऊ जिउँछ र प्रभुले उसलाई आशिष दिनुहुन्छ। संसार नजरमा मूर्खतापूर्ण उसको चाहिँ नै गतिविधि छ, तर परमेश्वरले उसलाई बुद्धिमान बनाउनु भयो। त्यसै यहाँ भने हो, बुद्धिमान हुनको निम्ति ऊ मूर्ख बनोस्। साँच्चै ऊ बुद्धिमान बनेको छ वास्तवमा। प्रभुले कति अचम्मको कार्य गर्नुहुन्छ ख्रिस्ट येशूमा। यसरी पावलले कोरिन्थको विश्वासीहरूलाई विनम्रता धारण गर्न, रगडा झगडा होइन, यस्ता कार्य नगर्न आग्रह गर्छन्। आफ्नो व्यर्थताको घमन फुलेर कसैले आफूलाई धोका नदेऊस्, कि यदि कसैले आफू बुद्धिमान ठान्दछ भने ऊ मूर्ख बन्न तयार होस्, अर्थात् सुसमाचारलाई गम्भीरतापूर्वक अङ्गीकार गरोस्। सुसमाचार विश्वास गरिन मुक्ति पाउन मात्र होइन, जिउनका लागि पनि हो। अब सुसमाचार मुताबिक नै हामी जिउँछौँ भने परमेश्वरको त्यो महान उद्देश्य जसका लागि उहाँ बलिदान हुनुभयो, हामी त्यस महान उद्देश्यमा रमाउँछौँ, उद्धारमा रमाउँछौँ, सबै आशिषमा रमाउँछौँ। अब हामी अनन्ततालाई हेर्छौँ। प्रभुले तिर्नुभएको त्यो अनमोल रगत के का लागि? अनन्तताका लागि, जुन कुराहरू हामीलाई प्रभुले अहिले पनि है आफ्नो सत्यतामा प्रकाश गर्नुभएको छ। ती कुराहरू जुन कुराहरूलाई हामीले आँखाले पनि देखेका थिएनौँ, कानले पनि सुनेका थिएनौँ र चित्तमा पनि हामीले सोचेका थिएनौँ, ती सबै कुराहरू उहाँले जो तयार पार्नु भएको छ, आत्माद्वारा हामीलाई सिकाइँदैछ, देखाइँदैछ। कतिलाई नयाँ नियम पढ्न अल्छे लाग्छ, पुरानो कथाहरू रमाइलो हुन्छ, तर नयाँ नियम यी सबै प्रकाशहरूको भण्डार हो। जो तपाईँ यी भण्डारहरू बुझ्नुहुन्छ तब तपाईँ रमाउनुहुन्छ। नयाँ नियम परमेश्वरको सबै सत्यताहरूको प्रकाश हो। त हामी पाउँछौँ कि अठारौँ पदमा, पहिलो कुरन्थी 3:18, फर्स्ट कुरन्थी च्याप्टर 3:18 होइन, अब 19 हामी पढ्नेछौँ, भर्स 19 है, किनकि यस संसारको बुद्धि परमेश्वरका सारा मूर्खता हो, के अरे सामु मूर्खता हो, किनकि किनभने यस्तो लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्ततामा फसाउनुहुन्छ होइन। त संसारको बुद्धि परमेश्वर सामु मूर्खता, हामीले यसमा गलत बुझ्नु हुँदैन होइन। साँचो बुद्धि, सही बुद्धि होइन परमेश्वर सामु मूर्खता भनिएको होइन। परमेश्वर ज्ञान प्रेमी हो, बुद्धि प्रेमी हो, हामीलाई सधैँ बुद्धिमान बन्न भनिरहनु भएको छ। यसर्थ उहाँले यो भन्न खोज्नु भएको होइन कि हामीले सिकेका होइन उहाँका सृष्टिका सम्बन्धमा सिकेका कुराहरू विज्ञान होला होइन, विभिन्न खाले त्यसका चाहिँ नै शिक्षाहरू भनौँ, विभिन्न खाले त्यसका विभिन्न भागहरू छन्। आकाशका तारामण्डल सम्बन्धी होला, सामुद्रिक जनावर सम्बन्धी होला, वन्य जन्तु वन विज्ञान होला होइन। धेरै कुराहरू छ, सृष्टिमा भएका कुराहरूकै अध्ययन हुन्छ, पुष्टि भएका छन् होइन। त्यसलाई मूर्खता भनेको होइन। र त्यस्तै गरी होइन अरू थुप्रै कुराहरू, सिपका कुराहरू, परमेश्वर सिपलाई हेरेर मानिसले सिपहरू सिक्छन्। हामीले थुप्रै सिपहरू हासिल गरेका छौँ, त्यो ज्ञान हो, त्यो बुद्धि हो, त्यो खाले बुद्धिलाई मूर्खता भनेको होइन, नैतिकता। हामीले थुप्रै कुराहरू सिकेका छौँ र विवेकबाट, थुप्रै नैतिक शास्त्रहरू, कलाहरू, थुप्रै राम्रो पक्षहरू छन् कलाहरू, है परमेश्वरबाट हामीले सिकेका छौँ, प्रकृतिबाट हामीले सिकेका छौँ। यी कुराहरूलाई मूर्खता भनेको होइन होइन, किनभने परमेश्वर सबै विषयहरूका सत्यताका साथै उहाँका कार्यहरूका ज्ञानमा अनि बुद्धिमा अघि बढिरहेकाहरूसँग उहाँ खुसी हुनुहुन्छ। त्यो राम्रो कुरा हो। तर भजन सङ्ग्रह 92:4 हेर्नुहोस् त, भजन सङ्ग्रह 92:4, साम्स 92:4,
कहिलेकाहीँ ज्ञान बुद्धि कुरा गर्दा हामीले मिसइन्टरप्रिटेसन पनि गर्छौँ, गलत व्याख्या पनि गर्छौँ, होइन? हामी त्यसो गर्दैनौँ, नगरौँ। त हामी भजन सङ्ग्रह 92 को 4 पर हामी जानेछौँ, किनकि हे परमप्रभु तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। म तपाईँका हातका कामहरूदेखि हर्षले चिच्याउनेछु। यो भने के त, एउटा मान्छेले परमेश्वरका यी सबै सृष्टिलाई अध्ययन गर्यो, सिक्यो, ऊ ज्ञानी भयो वा त्यस कुरा ऊ विद्वत भयो अथवा उसले कुरा बुझ्यो, त परमेश्वरका यी सबै शिक्षाहरू भन्नु प्रकार जुन सृष्टि जो छ त्यसबाट हामीले विभिन्न विषय मार्फत, विज्ञान मार्फत होला, अरू म्याथमेटिक्स मार्फत होला, विभिन्न कुराहरूबाट सिकिरहेछौँ। यो राम्रो हो, यसबाट हामी उहाँलाई धन्यवाद दिन सक्छौँ, हामी छक्क पर्छौँ, होइन? र अन्तरिक्ष यात्रीले त्यो भनेका थिए, जब उसले ताराका, पृथ्वीका, ती आकाशका, के अरे आकाशका ती तारामण्डलहरू, सूर्य चन्द्र यी सबै कुराहरू देखे, ऊ छक्क परे र एउटा भजन रचना गरे भनिन्छ। त्यस किसिमले हामी देख्छौँ कि यहाँ पनि कि तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। उहाँको कार्यहरू हरेक कुरामा अध्ययन योग्य छ, चाहे आकाशका तारामण्डलको कुरा, चाहे धरतीका, चाहे अदृश्य, चाहे देखिने, यी सबै कुराहरू अद्भुत छ। हगि, म तपाईँका काम, हातका कामहरूदेखि हर्षले चिच्याउनेछु। एउटा प्रभुको जन परमेश्वर कार्यका लागि हगि त्यसलाई सिक्न, अध्ययन गर्न उसले सक्छ अथवा त्यसमा ऊ रमाउन सक्छ। भजन सङ्ग्रह 111:2 पनि हेर्नुहोस् तपाईँले, भजन सङ्ग्रह 111:2, भजन सङ्ग्रह 111:2, साम्स 111:2, र हामी यस खण्डमा पनि पढ्नेछौँ। त साँच्चै परमेश्वरका कार्यहरू कति अचम्मका छन्, होइन? र हामी पाउँछौँ परमप्रभुका कामहरू महान छन्, ती कामहरूमा प्रसन्न हुने र सबैले तिनको खोजी गर्छन्, ती अध्ययन गर्छन्, खोजी गर्छन्। त पुस्तक अय्युबमा हामीले कुनै समयमा अध्ययन पनि गरेको हो मण्डलीमा, मेरो विचारमा, र पुस्तक सायद हामी डिटेलमा त गएनौँ मण्डलीमा, मण्डली सभामा, तर हामी कतिवटा अवसरमा गरेका छौँ। त पुस्तक अय्युबले सृष्टिको अचम्मको बयान गर्छ, पृथ्वी चाहिँ नै काहीँ कतै झुन्डिरहेको कुरा गरेको छ, अनि पृथ्वी गोलो छ भने छ। यसै धेरै यस्ता सृष्टिका तथ्यहरू आज चाहिँ नै जसरी विज्ञान विषयमा हामी अध्ययन गर्छौँ, ती कुराहरूले जो व्यक्त गरेका छ, बाइबल त्यसमा मेल खान्छ, अथवा मूलभूत रूपले परमेश्वरको सत्यता सही अर्थमा अझ बाइबलले व्यक्त गर्छ। त भनेपछि यी सबै असल कुराहरूमा हामी ज्ञानवान हुन सक्छौँ, बुद्धिमान हुन सक्छौँ। त कुरा के त भन्दाखेरि, हामी धेरै कुराहरूमा वा मानव जाति धेरै कुराहरूमा परिकल्पना गर्छ, परिकल्पना गर्ने मानिसको क्षमता छ। एउटा व्यक्तिले भन्नुभयो, राम्रो चिनेको व्यक्ति, प्रिय व्यक्ति, उहाँले के विचार व्यक्त गर्नुभयो, मानिस मरेपछि हाम्रै वरिपरि बस्दा रहेछ, हाम्रै बिचमा रहँदा रहेछ, मान्छेकै बिचमा मिसिएरै हिँडुल गरिरहेका हुँदो रहेछ। अनि मैले भने कसरी थाहा गर्नुभयो यो कुरा, उहाँले भनौँ मैले सपनाद्वारा यो पत्ता लगाएँ, र उहाँले बारम्बार आफ्नो पत्नीको सपनामा चाहिँ उहाँले देख्नुभयो, पत्नीलाई सधैँ कोही न कोहीसँग काम गरिरहेका सँगै हिँडिरहेका देख्नुभयो। यो धेरै पटक यो भयो, अनि त्यसबाट मलाई थाहा भयो कि मृत्युपछि मानिसको बसोबास, रहन सहन यतै हुँदो रहेछ। कुनै आधारले यो पुष्टि भयो त, सपनाको आधार, के उहाँको सपना ठिक हो, प्रश्न उठ्छ, के सपनाले त्यो कुरा पुष्टि गर्छ, प्रश्न उठ्छ। तसर्थ धेरै मानिसहरू यसरी परिकल्पना गर्छ, धेरै दर्शन शास्त्र त्यस कारणले भ्रममूलक हुन्छ, दर्शन अथवा परिकल्पना कुनै चाहिँ एउटा ठोस प्रमाणित कुराहरूमा आधारित होला त्यो ठिक छ, त कति कयौँ कुराहरू सपनाको आधार, बुढाहरूको भनाइको आधार, होइन, अघि अघिका कतिवटा
काल्पनिक कथाहरूको आधारमा दन्तकथा आधारमा गरिन्छन् भने यो चाहिँ नै यो खाले बुद्धिमानी वा विद्वता मूर्खतापूर्ण हो। त्यति मात्र होइन, मानिसका थुप्रै यस्ता विद्वताहरू धूर्ततामा आधारित छ र परमेश्वरले यस खाले कपोल कल्पित दन्तकथाहरू, शास्त्रहरू, है, दर्शन, विश्वास र यस्ता कुराहरूमा मानिसहरू जो विद्वान ठान्छन् आफूलाई, त्यो चाहिँ नै मूर्खता हो। हामी एक अध्यायको 20 पद हेर्नेछौँ, पस्कुरन्थ च्याप्टर 1:20, पहिलो कुरन्थी 1:20 पदमा हामी हेर्नेछौँ र यहाँ लेखिएको छ, बुद्धिमान खोइ बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस संसारको तर्क गर्ने नै कहाँ छ, कि यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र? त मूलभूत रूपमा यो सन्दर्भ यहुदी विद्वतालाई सँग जोडिया छ। यहुदीहरू भन्छन् हामी बुद्धिमान छौँ, हामी परमेश्वरका विशेष प्रजा, विशेष छानिएका, र हामीसँग शास्त्र छ। त त्यस आधारमा उनीहरू परमेश्वर त्यताबाट धेरै टाढा गए। त बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, अर्थात् यहुदीहरू कहाँ छन् जसले आफूलाई विद्वान ठान्छन् वा शास्त्री ठान्छन्, संसार तर्क गर्ने नै, ग्रिकहरू तर्कहरू यो दर्शनहरू गर्नेमा, दर्शन अभिव्यक्त गर्ने कुरामा अगाडि मानिन्छन्, हगि तर्कहरू दर्शन शास्त्रमा अगाडि मानिन्छन्। तर यी कुराहरू त्यो कपोलकल्पित दन्तकथा वा पौराणिक कथाहरू, बुढाहरूको कुराहरूको आधारमा गरिएका हुनाले ती कुराहरू परमेश्वरको नजरमा गलत छन्, मूर्खतापूर्ण छ, तिनले मानिसहरूलाई झुक्याएका छन्, भरमाएका छन्, होइन, त्यसले चाहिँ मिसलिडिङ गरेका छ, गलत बाटोतिर लगाएको छ। यसर्थ संसारका विद्वानहरू मूर्ख बनिन्छन्। त्यो खाले विद्वताको कुरा यहाँ गरे हो, त मानिसहरू आफ्नो धूर्ततामा बुद्धिमान हुन्छन् तर परमेश्वरले उनीहरूको युक्तिहरूलाई विफल तुल्याउनुहुन्छ भनेको छ। मानिसहरूको धेरै पटक विद्वता धूर्तताको आधारमा पनि चाहिँ केन्द्रित हुन्छ वा त्यस किसिमले बनेको हुन्छ। तब अयुब 5:12-13 हेर्नुहोस्, जोब 5:12-13, तसर्थ मानवीय विद्वताको पछाडि धेरै स्वार्थहरू लुकेको हुन्छ, अर्थात् स्वार्थ केन्द्रित यस्ता फर्मुलाजहरू, प्रिन्सिपल्सहरू, मार्गहरू, है, धोकापूर्ण हुन्छ र ती चाहिँ नै मूर्खतापूर्ण हुन्छ वास्तवमा। अयुब 5:12-13 हेर्नेछौँ, 12-13 पदहरू, जोब 5:12-13, त यहाँ लेखिएको छ, उहाँले धूर्तहरूका युक्तिहरू विफल तुल्याउनुहुन्छ, यसरी कि तिनीहरूका हातहरूले तिनीहरूको योजना पुरा गर्न नसकुन्। उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्तताभित्र पक्राउनुहुन्छ अनि टेढाहरूको सल्लाह तुरुन्तै पालन गरिन्छ, होइन त भनेपछि यहाँ पाइन्छ कि बुद्धिमानहरूलाई तिनीहरूकै धूर्तताभित्र पक्राउनुहुन्छ। बुद्धिमान त हो तर धूर्ततामा त्यो आधारित छ। र धेरै यस्ता व्यक्तिहरू संसारमा जन्मे जसले यस्ता किसिमका सिद्धान्तहरू तयार गरे वा पुस्तकहरू लेखे जो चाहिँ नै धूर्ततामा आधारित थिए। मनुस्मृति भनिन्छ, होइन, मनुका सिद्धान्तहरू, कसरी रुल गर्ने, कसरी शासन गर्ने, त्यस्तै अरू थुप्रै यस्ता व्यक्तिहरू छन्, हगि, धेरै पटक शासन धर्मको आडमा गरिन्छ र यस्ता थुप्रै विद्वताका कुराहरू छन् तर ती चाहिँ धूर्ततामा आधारित छ। त्यस खाले विद्वताको यहाँ कुरा भएको हो। यस कारण आफ्नो विचारमा बुद्धिमान बनेकाहरूका तर्कहरू व्यर्थ हुन् भने परमेश्वर जान्नुहुन्छ। हाम्रा सबै बुद्धि, ज्ञान, कार्यशैली, व्यवहारहरू, न्यायहरू वा कुनै पनि पक्ष परमेश्वरको सत्यताको वा सत्यतामा आधारित हुनुपर्छ, जुन सत्यता सुसमाचारमा अनि उहाँका शिक्षाहरूमा
प्रकाशित भएका छौँ। तिनका थुप्रै उदाहरणहरू छन् हामीसँग। जस्तो मैले एउटा उदाहरण एउटा दिएँ, मानिस मरेपछि नरक कि स्वर्ग जाँदो रहेनछ, यतै बस्दो रहेछ, त्यसले कति भिन्नता ल्याउँछ। किन परमेश्वरको खोजी गर्नु पऱ्यो, किन मुक्ति चाहियो हामीलाई, प्रश्न उठ्छ त्यहाँनिर। स्वर्ग पनि छैन, नरक पनि छैन, मानिस यतै घुमी बस्छ। अथवा मानिस मरेपछि ऊ फेरि अर्को जुनीमा भाग लिन्छ, कहिले बिराल हुन्छ, कहिले स्याल हुन्छ, कहिले भ्यागुत्ता हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। यसले पनि अब हामीलाई किन परमेश्वर चाहियो, मुक्ति किन चाहियो, सुसमाचार किन चाहियो भन्ने प्रश्न उठाउँछ। किनभने हामी नष्ट हुन्नौँ, स्वर्ग कि नरक जाँदैनौँ, होइन, अनन्त विनाशमै जाँदैनौँ। त यस कारणले गर्दा यस्ता खाले विद्वताको यो कुरा हो कि यी कुराहरूले कोरिन्थीहरूलाई निकै प्रभाव पारेको थियो। कोरिन्थ ग्रिकहरूको महत्त्वपूर्ण केन्द्र हो, व्यापारिक केन्द्र, साथै विद्वताको केन्द्र पनि, किनभने जहाँ आर्थिक क्रियाकलाप बढी हुन्छ त्यहाँ सबै क्रियाकलाप पनि केन्द्रित हुन्छ नै, होइन। र हामी पाउँछौँ कि यस प्रकारले कसैले आफूलाई बुद्धिमान छु भने सम्झन्छ भने ऊ बुद्धिमान होइन, हुनका लागि ऊ मूर्ख बन्न आवश्यक छ, सुसमाचारमा उसले विश्वास गर्न आवश्यक छ। र हामी पाउँछौँ 19 पद, किनकि यस संसारको बुद्धि परमेश्वरका सामु मूर्खता हो। यो खाले परिकल्पना, यो खाले दन्त्यकथा, यो खाले सिद्धान्त, प्रिन्सिपल्सहरू, यी सब कुराहरूले मानिस जाति मिसलिडिङ भइरहेछ, गलत दिशातिर गइरहेछ। किन प्राचीन कनानीहरूले आफ्नो घरको जग हाल्दा जेठा छोरा मार्थे, जेठा छोराको शवलाई त्यस जगमा बसाल्थे वा त्यसमा किन राखिन्थ्यो, त्यस्तो भयावह र डरलाग्दो काम किन गर्थे उनीहरू। यिनै मानवीय बुद्धिका कारणले कि जेठा छोरा एउटा बलिदान दिएको हो, बाँकी छोराको राम्रो हुन्छ, त एउटा नराम्रो बनाएर बाँकीको राम्रो भएर फाइदा के भन्नु, कति मूर्खतापूर्ण कुराहरू, होइन। र भनिन्छ कि नेपालमा पनि, काठमाडौँमा पनि, उहिले नेपालमा पनि, काठमाडौँ उपत्यकामा पनि धेरै नरबलिहरू हुन्थ्यो, मानिसको बलिदान हुन्थ्यो, त कानुनले प्रतिबन्ध लगाएर मात्रै, र थुप्रो सङ्ख्यामा, होइन, भनिन्छ भारतमा पनि नरबलिहरू अझै चल्छ, मानिसको बलिदान दिइन्छ। यी सब बुद्धिहरूलाई परमेश्वरले मूर्खता भन्नुहुन्छ, किनभने यस्तो लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्ततामा फसाउनुहुन्छ, तिनीहरूको धूर्तता मा आधारित बुद्धिहरू काम लाग्दो छैन। अनि फेरि प्रभुले बुद्धिमानको तर्कहरू व्यर्थका हुनु भने जान्नुहुन्छ, हामी अनावश्यक र गलत तर्क गर्न सक्दैनौँ, तर्कहरू गर्न सक्छौँ परमेश्वर सत्यताको आधारमा। र हामी यस प्रकारले प्रभुले हामीलाई स्पष्ट गरी देखाउनुहुन्छ कि हामी अब परमेश्वर सत्यतामा बसालिन्छौँ, सुसमाचारमा बसालिन्छौँ, अनि हामी बुद्धिमान हुन्छौँ। 21 पद, वर्ष 21, यसै कारण कसैले पनि मानिसहरूमा गर्व नगरोस्, किनकि सबै कुराहरूमा, सबै कुराहरू तिमीहरूकै हुन्, होइन, मानिसमा भरोसा नगरौँ। हामी मानिसलाई पछाएर केही पाउँदैनौँ, भगवानहरू भनिएको होला, ईश्वरहरू भनिएको होला, तर भगवानहरू ईश्वरहरू धेरै भए पनि हाम्रो लागि परमेश्वर एकैजना हुनुहुन्छ। हामी पहिलो कोरिन्थी 8:5 हामी पढ्नेछौँ, फर्स्ट कोरिन्थी च्याप्टर 8:5, यिनै कोरिन्थीकारलाई अनेक सिकाउनु परिरहेको छ। कोरिन्थीमा यसको माने थुप्रै समस्याहरू थियो, किनकि चाहे आकाशमा होस् चाहे पृथ्वीमा ईश्वर भनिनेहरू त छन् नै, जसले धेरै ईश्वरहरू र धेरै प्रभुहरू छन्, तर 6 तर हाम्रा निम्ति चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, अर्थात् पिता, जसबाट सबै कुराहरू भएका छन् अनि हामी उहाँमा छौँ, अनि एकमात्र प्रभु हुनुहुन्छ अर्थात् येशु ख्रीष्ट, जसद्वारा सबै कुराहरू भएका हुन् अनि हामी उहाँद्वारा नै हुँ भनिएका भने ईश्वर हुन् त भनेको छैन, तर ईश्वर भनिएकाहरू भनेको छ। ईश्वर भनिनेहरू त छन् नै,
ईश्वर भनिँदैमा होइन भन्दे त नि अब होइन उसले ईश्वर भन्यो अब ईश्वरै भयो केही समयलाई मान्छेको लागि भगवान् हो भन्यो भगवानै भइहाल्यो एउटा मान्छे म राम्रो चिन्छु उहाँ अहिले संसारमा छैन बितिसकेको छ उनले आफूलाई भगवान् भन्थे भगवान् मेरो शिरमा आउनुहुन्छ म भगवान् हुँ भन्थे र मानिसहरूले उसलाई भगवान् ठान्थे ईश्वर ठान्थे भनिएकाहरू छन् तर हाम्रा निम्ति परमेश्वर एकैजना हुनुहुन्छ मुक्तिदाता एकैजना हुनुहुन्छ त्यस कारणले गर्दाखेरि अब हामी यही कुरा पाउँछौँ कि यसै कारण मानिसले वा कसैले मानिसहरूमा गर्व नगरोस् हामीले विभिन्न घटनाहरू सुनेकै छौँ भगवान्हरू म यति वर्ष बाँच्छु त भने त्यसभन्दा 8-10 वर्ष अगाडि नै मरिहालेँ होइन त्यो भगवान् थिएन त आज धेरैजनाले आफूलाई ईश्वरको स्थानमा राखेका छन् त्यो होइन कि त्यस कारणले कसैले पनि मानिसहरूमा गर्व नगरोस् म फलानालाई मान्छु म फलानालाई चाहिँ नि अति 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 राम्रो ठान्छु तर तपाईँ हेर्दै जानुहोस् प्रत्येक मान्छेमा समस्या छ कमजोरी छ जसले तपाईँ पछ्याइरहनुहुन्छ कुनै मान्छेलाई कुनै अगुवालाई होला एक दिन तपाईँले थाहा गर्नुहुन्छ त्यो व्यक्तिमा समस्याहरू छ मानिसले पछ्याउँदा समस्यै हुन्छ त्यसकारण यो सन्दर्भ यो हो कि यो समस्या के थियो भन्दाखेरि कोही खालि पावल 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 भन्दै कोही चाहिँ अपलस खालि अपलस होइन कोही केफास त अब त्यो होइन यस कारण कसैले पनि मानिसहरूमा गर्व नगरोस् किनकि सबै कुरा तिमीहरूकै हुन् त मानिसमा गर्व गर्ने किन होइन सबै कुरो तिमीहरूकै हुन् त उहाँहरूले गर्नुभएको सेवाहरूको आशिष हामी सबैका हौँ सबैका हुन् होइन पावलले जे मेहनत गरे अपलसले जे मेहनत गरे केफासले जे मेहनत गरे कोरिन्थमा एउटा सुन्दर मण्डली तयार भएको छ र आशिषित भएका छन् अब यो सबै तपाईँहरूकै हो मानिस बाँडिने कुरो होइन त परमेश्वरले उनीहरूलाई चलाउनु भयो र उनीहरूको आशिषको लागि होइन कोरिन्थको आशिषको लागि व्यक्तिहरूलाई चलाइयो यसकारण उनीहरूका सेवाहरूका प्रतिफलका भागीदारहरू कोरिन्थहरू भएका छन् अब हामीले यो र त्यो मेरो होइन फलाना चाहिँ विशेष राम्रो ढिस्काना विशेष राम्रो भनिनु पर्ने कुरो होइन चाहे पावल चाहे वा अपोलस वा केफास होइन हामी 22 पद पढ्दैछौँ 1 Corinthians 3:22 चाहे पावल वा अपोलस वा केफास वा संसार वा जीवन वा मृत्यु वा अहिलेका कुराहरू वा आउनेवाला कुराहरू सबै तिमीहरूकै हुन् त प्रभुले हामीलाई हाम्रो आशिषको लागि यी सबै कुराहरू दिनुभएको छ कि सबै कुराहरू उहाँको समयमा हुनेछन् होइन ती सुन्दर हुनेछन् र हामी पाउँछौँ कि 23 तिमीहरू ख्रिस्टका हो अनि ख्रिस्ट परमेश्वरका हुनुहुन्छ तिमीहरू ख्रिस्टका हो अर्थात् पावल कि अपोलसका होइन नि त पावल र अपोलसको नाममा तिमीहरूले बप्तिस्मा त लिएनौ मुक्ति त कुरै नगरौ पावलले अघि भन्या छ अरे मैले धेरैले बप्तिस्मा दिएको भएर तिमीहरूले कति त्यो पनि कुरा गर्थ्यौ होला त मैले कतिले बप्तिस्मा दिएँ त्यो पनि याद छैन केही थोरैले मैले दिएको छु त्यस कारणले अब पावल कि अपोलसका होइनौँ हामीहरू व्यक्ति विशेषलाई हेर्ने व्यक्ति विशेषलाई पछ्याउने व्यक्ति विशेषलाई होइन त्यो किसिमको प्रवृत्तिले कहिलेकाहीँ समस्या पनि ल्याउन सक्छ जसर्थ हामी सचेत हुन आवश्यक छ तसर्थ तिमीहरू कसैप्रति होइन तर ख्रिस्टप्रति अनि परमेश्वरप्रति भक्त बन वा भक्ति राख वा उहाँलाई आदर देऊ वा उहाँलाई महिमा देऊ तसर्थ अब अन्तमा आएर हामीले पहिलो कुरा 3 अध्याय पुरा गरेका छौँ हामीले के गर्यौँ भन्दा के देख्यौँ भन्दाखेरि यहाँसम्म एउटा जुन समस्या थियो शैतानले चलाउने प्रभावकारी समस्या प्रभावकारी हतियार जो सारा विश्वमा उसले चलाइरहेछ त्यसको यहाँ राम्रो विश्लेषण भएको छ है फलानुको र ढिस्कानुको नाउँमा मण्डलीमा फुट हुन सक्दैन र परमेश्वर त्यसो गर्नेलाई कारवाही गर्नुहुन्छ अनुशासन गर्नुहुन्छ
उहाँले नष्ट गर्नुहुन्छ भनेर छ। तसर्थ अन्तमा चाहिँ नै हामी यो बुझौँ, हामी सबैको प्रेम, सबैको भक्ति, सबैको आधार, आदर, प्रशंसा हाम्रो परमेश्वरलाई हुनुपर्छ। त्यस कारण मैले कहिलेकाहीँ करेक्सन गर्छु साक्षीहरूमा, हामी साक्षी दिँदाखेरि मलाई फलनाले ख्रिस्टमा बचाउनु भयो, फलनाले गर्दा म ख्रिस्टमा आएँ आदि इत्यादि, बढी फलनाको कुरा गर्दा अलिक त्यो कहिलेकाहीँ सुन्नेहरूलाई राम्रो हुँदैन, होइन। प्रभुले बचाउनु भयो, होइन, माध्यम प्रभुले विभिन्न तरिकाले कार्य गर्नुभयो, तर प्रभुले आशिष बाँड्दा साक्षी दिँदा पनि त्यो आउँछ कहिलेकाहीँ हाम्रो यो प्रार्थना र सूचनामा। तर त्यहाँ म करेक्सन गर्छु, त्यो व्यक्तिहरूको नाम आएपछि मलाई त्यसमा अलिक मिठो लाग्दैन, जोसुकैको नाम होस्, होइन, प्रभुले मलाई चङ्गाइदिनुभयो, प्रभुले मलाई आशिष दिनुभयो, होइन, महिमा परमेश्वर दिनुपर्छ। व्यक्तिको नाम राख्ने प्रचलनले चाहिँ त्यो चाहिँ अलिक खतरनाक हुन्छ, हामी सचेत हुन आवश्यक हुन्छ। तसर्थ अब हामीले अन्तमा यही कुरा हामी पायौँ कि तिमीहरू ख्रिस्टका हौ, हामी सबै ख्रिस्टका हौ, जुन ख्रिस्ट हाम्रा निम्ति बलिदान हुनुभयो, जो हाम्रो निम्ति बौरी उठ्नुभयो, सबैभन्दा ठुलो कुरा त ख्रिस्टले यूहन्नालाई भन्नुभयो कि हेर म मरेको थिएँ तर म जीवित छु, सदाका लागि जीवित छु, मृत्यु र नरकका चाबीहरू मसँग छन्। आज हामी ख्रिस्टियनहरू किन जोसिला छौँ, किन हामी हाम्रो विश्वासको निम्ति कटिबद्ध छौँ, किन हामी यसका लागि जिउँछौँ, किन हाम्रो प्रभु यीशु ख्रिस्ट मरेकोबाट बौरी उठ्नुभयो, उहाँ मरेको मरे हुनु भएन। त पवित्र शास्त्र मुताबिक नै उहाँ हामी सबैका पापहरूलाई मर्नुभयो, अब पवित्र शास्त्र मुताबिक नै उहाँ तेस्रो दिन बौरी उठ्नुभयो, पहिलेको दिन 15:4 यो भन्छ, र उहाँले आफूलाई आफू जीवित भएको प्रमाण दिनुभयो। किन प्रभु यीशु ख्रिस्ट मरेको 3 बौरी उठ्नु भएपछि सटाक सुटुक फेरि माथि जानु भएन, किनभने उहाँलाई थाहा छ मानिसहरू दुष्ट छन्, मानिसहरू खराब छन् र अनेक किसिमको जाल साझी गर्न सक्छ। कसले देखेको छ यीशु ख्रिस्ट मरेर जीवित भएको कुरा, अनेक कथाहरू बन्न सक्छ, तर प्रभुले सबैलाई चुप गराउनु भयो। उहाँ 40 पृथ्वीमा रहनुभयो, कहिले केही चेलाहरूको बिचमा देखा पर्नुभयो, कहिले 11 कहाँ देखा पर्नुभयो, कहिले 500 कहाँ पनि देखा पर्नुभयो। किन त मानिसहरू खराब छन् है, त यहाँ भनेको छ 5 पहिलो कुरा 15:5 फर्स्ट कुरा च्याप्टर 15:5, अनि उहाँ केफास कहाँ त्यसपछि 12 देखा पर्नुभयो, त्यसपछि उहाँ एकैचोटि 500 बेसी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन् तर कति चाहिँ सुतिसके। यसपछि उहाँ याकुब कहाँ देखा पर्नु, त्यसपछि सबै प्रेरितहरू कहाँ भएनस्, अनि त्यसपछि पावलले भने चाहिँ म कहाँ पनि देखा पर्नुभयो। त हाम्रो प्रभु यीशु ख्रीष्ट मरेकोबाट जीवित हुनुभएको हो, धेरै भ्रम छन् प्रियहरू, नभए त्यतिका मानिसहरू संसारमा छन्, 6 अरबभन्दा बेसी मानिसहरू, किन सबै ख्रिस्टमा आउँदैनन्। धेरै मानिसहरूलाई अन्धा पारिएको छ, अल्म ल्याइएको छ, तर एउटा कुरा ख्रिस्टले स्पष्ट पार्नुहुन्छ, जीवित चाहिँ मै हुँ। त भने अनेकले ईश्वर हुँ भने, यहाँ भने, त्यहाँ भने, अनेक रमाइला कथाहरू छन्, अनेक रमाइला र उत्साहजनक आश्वासनहरू छन्, तर यीशु ख्रिस्टले भन्नुभयो जीवित चाहिँ मै हुँ र मृत्यु र नरकका चाबीहरू चाहिँ मैसँग छ। आज हामी बिचमा कोही हुनुहुन्छ जसले प्रभुलाई पाउनु भएको छैन, प्रभुले बोलाइरहनु भएको छ, आओ म कहाँ, म तिमीहरूलाई विश्राम दिन्छु। जसले मरेकाबाट जो जीवित हुनुभयो बचाउन सक्नुहुन्छ हामीलाई, उहाँलाई हामीले विश्वास गर्नुपर्छ, उहाँमै साँचो मुक्ति, साँचो शान्ति छ। संसारको सामु हामी सायद मूर्ख ठहर्यौँला त्यस विश्वासको कारणले, तर यीशु ख्रिस्टमा विश्वास गर्नेहरू वास्तविक बुद्धिमानहरू हुन्।
र उहाँका वचनलाई अध्ययन गर्नेहरू साँच्चै बुद्धिमानहरू हुन्। उहाँको भयमा जिउनेहरू, उहाँको भयमा अघि बढ्नेहरू बुद्धिमानहरू हुन्।